आदर दर्शकबिन नमस्ते। एनएसडिटी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार हामी यसै समय हङकङ गतिविधि लिएर तपाईँहरूको समक्ष उपस्थित हुँदै आएका छौँ र आजको न्युजहरू पनि प्राय हङकङसँग सम्बन्धित र राजनीतिक र सामाजिक क्षेत्रका केही मुख्य समाचारहरू लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म इन्द्रलोकसम उपस्थित भइसकेको छु। अहिले हामीलाई प्राय यो एनएसडिडी स्टुडियो हेरेर बसिरहनु हुने सम्पूर्ण देश विदेशमा हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले प्रतिक्रिया जनाउनुहुन्छ, त्यसको लागि हामी एप्रिसिएट गर्दै उहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। 2021 को शुभारम्भ भइसकेको छ र अहिले हामी नयाँ इस्वी सम्वतको सुरुवातीको दिनमा छौँ। 2020 एकदमै अफाप सिद्ध भयो र एकदम अत्यास लाग्दो तरिकाले विश्वले सामना गर्नु पर्यो। अब यो 2021 को कस्तो रहनेछ भन्ने कुराहरू आउँदो दिनहरूमा यसको रूपरेखा अवश्य पनि कोरिन्छ होला, तर विशेष गरेर कोभिड-19 को समस्याले त्यति चाँडै छोड्ला भन्ने देखिएको अवस्था छैन। तर पनि कोभिड-19 को विरुद्ध त्यसलाई नियन्त्रण गर्न खोपहरू अहिले धेरै भनौँ बनिरहेको अवस्था छ। प्रत्येक देशले आफ्नो आफ्नै तरिकाले खोपहरू निर्माण गरिरहेको छ र जुन जर्मनबाट बनिएको खोपहरू र अमेरिकाबाट बनिएको खोपहरू अहिले लगाउन सुरु गरिएको छ र त्यस्तै अन्य राष्ट्रहरूमा पनि लगाउन सुरु गरिएको छ र अहिले चाइनाले पनि भर्खरै आफ्नै नेसनल राष्ट्रियभित्रका लागि चाहिँ खोपहरू निर्माण गरेर वितरण गर्दै गरेको समाचारहरू अहिले भर्खरै आएका छन्। त्यस मानेमा पनि आउँदो कोभिड-19लाई नियन्त्रण गर्न भरपुर प्रयास रहनेछ र यो नियन्त्रण भएमा मानिसहरू सामान्य जीवनमा फर्किनेछन् मलाई लाग्छ। तर फेरि साथसाथै नयाँ प्रविधिका अथवा नयाँ प्रकारका फेरि कोभिड-19हरूको विकसित भइरहेको अवस्था पनि समाचारहरू आइराखेका छन्। जस्तै भर्खरै मात्रै युकेमा नयाँ प्रकारको भाइरस देखा पर्यो भनेर अहिले अन्तर्राष्ट्रिय लकडाउन भइराखेको छ अथवा अन्तर्राष्ट्रिय उडानहरू ठप्प बन्द छ। त्यस्तै साउथ अफ्रिकामा पनि देखिएको भनेर आइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि यो स्थितिलाई हेर्ने हो भने धेरै आशालाग्दो देख्न सकिँदैन, तर पनि प्रयास रहिरहेको यहाँहरूलाई जानकारी गराउँदै अब म कोभिड-19 को अहिलेको वर्ल्ड वाइडमा भइरहेको सङ्क्रमितको सङ्ख्या कति भए यो कुराहरू चाहिँ हामीले निरन्तर रूपमा अपडेट गरिरहेका छौँ। तर केही हप्ता अगाडि हामीले गरेका थिएनौँ, तर आज चाहिँ म यही वर्ल्डको अपडेट गर्न चाहन्छु र विश्वमा अहिले लगभग अहिलेको अपडेट अनुसार है 84,03,56,949 चाहिँ सङ्क्रमित भएको तथ्याङ्क देखिएको छ, जसमा रिकभर हुनेहरूको सङ्ख्या 59,06,25,641 भनेर भनिएको छ र मृत्यु चाहिँ 18,34,519 जना यही कोभिड-19 का कारणले मृत्यु भएको छ। यो आधिकारिक रूपमा भेटिएको तथ्यहरू मात्रै, तर यसलाई यसरी पनि बुझौँ कतिपय चाहिँ सायद सम्बन्धित निकायमा नआउन सक्छ, नआइपुग्न सक्छ। त्यो केसमा नेपालको सन्दर्भमा पनि होला भन्ने लाग्छ। नेपालमा किनभने अलिकति सूचनामूलक प्रभाव गर्ने र अलिकति कोभिड-19 प्रति जुन पछिल्लो चरण नेपालमा त्यति अहिले अनियन्त्रित हुँदै गएको समाचार पनि आएको छ, किनभने मान्छेहरू जताततै निस्किरहेको भन्ने कुरा आएको छ र कोभिड-19 को त्यति प्रभाव नगरिकन हिँडडुल भइरहेको भन्ने कुरा आइराखेको छ। त्यसले पनि त्यहाँनिर चाहिँ कतिपय मृत्यु भएकोहरू पनि आधिकारिक दर्ता नभएको हुनसक्छ। तर जे भए पनि अहिले भर्खरै मात्रै प्राप्त जुन डेटा अनुसार चाहिँ यो मैले अहिले भनेको। र अर्को अब हङकङमा जाउँ। हङकङमा जम्मा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या चाहिँ दिनदिनै बढिरहेको छ। त्यस कारणले गर्दा हङकङ सरकारले अहिले हरेक क्षेत्रमा कडाउ गरिरहेको समाचारहरू आइराखेका छन्। त्यसै अनुसार हामीले पनि एनएसडिडी स्टुडियोबाट निरन्तर रूपमा त्यो सूचनाहरू समाचारहरू प्रभाव गरिरहेका छौँ। यो तपाईँहरूलाई जानकारी हुनसक्छ भन्ने लाग्दछ, किनभने अहिले लगभग कोरोना चाहिँ नियन्त्रण गर्ने भन्दा पनि बढ्नेहरू चाहिँ बढी भइराखेको छ। जम्मा अहिले 8,889 जना हङकङमा सङ्क्रमितको सङ्ख्या भेटिसकिएको छ।
किनभने प्रत्येक दिन हङकङ सरकारले ब्रिफिङ गरिरहेको छ, यहाँहरूलाई जानकारी होस्। र त्यस्तै 7,912 रिकभर भनिएको छ र मृत्यु 148 जनाको मृत्यु भइसकेको छ। यो चाहिँ हङकङको। र त्यस्तै नेपालमा पनि 2,61,019 सङ्क्रमितको सङ्ख्या र निको हुनेहरूको सङ्ख्या चाहिँ 2,53,107 र मृत्यु एकदमै सङ्ख्यात्मक रूपमा बढिरहेको छ, 1,864 जनाको मृत्यु भएको छ। यो चाहिँ आधिकारिक हो नेपालको। अघि नै मैले अलिकति भनिहालेँ यो नेपाल सन्दर्भमा। र अब अलिकति हामी हङकङमै जाउँ, किनभने हामी हङकङकै विशेष गरेर गतिविधिहरूलाई समावेश गरेर हाम्रो नेपाली समुदायमा चाहिँ छिटोभन्दा छिटो समाचार पुगोस् र सन्देश पुगोस् भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेको कारणले गर्दा अलिकति म हङकङमै बढी मात्रामा फोकस गर्न चाहन्छु। जस्तो अहिले कोभिड-19 को यो चौथो लहर सँगसँगै हङकङमा वृद्धि भइराखेको छ, किनभने पहिला एकदमै यसको जुन सुरुवातीमा त्यति धेरै थिएन, निकै नियन्त्रित नै थियो। तर अहिले यो चौथो लहरमा चाहिँ कोरोनाको सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। अहिले जुनसुकै क्षेत्रहरूमा जुन रेसिडेन्टहरूमा पनि कोरोनाको सङ्क्रमितको सङ्ख्या भेटिए सँगसँगै विभिन्न डिस्ट्रिक्टहरू, विभिन्न रेसिडेन्टहरूमा चाहिँ भेट्ने बित्तिकै, देख्ने बित्तिकै हङकङ सरकारले त्यस रेसिडेन्टमा बसेकाहरूलाई कोभिड-19 को PCR चेक गर्न भनेर एकदमै सूचना जारी गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस कारणले गर्दा जो रेसिडेन्टमा बसेकाहरू हुनुहुन्छ अथवा जो रेसिडेन्टमा भेटिएको कसैलाई पनि भेटिएपछि त्यो केही सिल गरिन्छ, अथवा सिल भन्नाले त्यसमा चाहिँ चेक जाँच गरिन्छ। अनि त्यहाँ बस्नुभएका जो हाम्रा नेपालीहरू हुनुहुन्छ भने पनि यहाँहरूले अनिवार्य रूपमा कोभिड-19 को PCR चेक गर्नै पर्ने हुन्छ र त्यो एकदमै अनिवार्य पनि छ। र अर्को जस्तो यो PCR चेक गर्ने सन्दर्भमा पनि केही मात्रामा चाहिँ नियमहरू उल्लङ्घन भएको भनेर समाचारहरू आएका छन्, जसमा केही हप्ता अगाडि 7 दिनको बिल्डिङमा 79 जनाले चाहिँ कोरोनाको लागेको बिल्डिङमा पनि त्यो जुन गभर्मेन्ट सेक्टरबाट अनिवार्य कोभिड-19 चेक गर्न भनेर भनिएको छ, तर त्यसलाई चेक नगरी उल्लङ्घन गरेर बसेको भनेर त्यो समाचारहरू पनि आएको छन्। र त्यसले चाहिँ कोभिड-19 को जुन नियमलाई उल्लङ्घन गरेको भन्ने आरोप लगाएर उनीहरूलाई चाहिँ अब फाइन तिराउने सन्दर्भमा आएको छ। त्यस्तै यो अहिले विभिन्न क्षेत्रहरूमा कोभिड-19 को सङ्क्रमित भेटिएका बिल्डिङहरूमा चाहिँ एकदमै हङकङ सरकारले नियन्त्रित गर्ने उपायहरू अवलम्बन गरिरहेको छ, जसमा अलिकति मैले अघि नै भने यो 14 दिनभित्र यदि तपाईँहरू काहीँ कसैसँग सम्पर्क हुनुहुन्छ भने पनि तपाईँहरूले 14 दिनभित्रको चाहिँ अपडेट राखिरहनु होला भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ, किनभने तपाईँहरूलाई 14 दिनभित्रको चाहिँ सङ्क्रमित हुन्छ भन्ने खालको भएको कारणले गर्दाखेरि त्यो प्रकारले सतर्कता रहन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले मलाई लाग्छ हाम्रो नेपाली समुदायहरूको बिचमा पनि कहीँ कतै त्यस्ता बिल्डिङहरूमा चाहिँ सङ्क्रमित भएर बसेको भन्ने समाचारहरू चाहिँ सुनेको छु, र कतै कोहीसँग पनि सम्पर्क भएको चाहिँ छ, तर उहाँहरू चाहिँ सङ्क्रमित नभएर त्यो बिल्डिङमा कुनै अब धेरै हुन्छ मान्छेहरू सङ्क्रमित भएको कारणले गर्दा त्यो युनिभर्सल जुन चेक सिस्टम अनुसार गरेर उहाँहरू चाहिँ एकदमै सुरक्षित रहनुभएको समाचारहरू छन् र मैले पनि त्यस्तै साथीहरू भेटाएको छु। र यो रह्यो अहिले हङकङमा कोभिड-19 को एकदमै यसले चाहिँ प्रभाव पारिरहेको छ। अनि अर्को कुरो अब डोमेस्टिक हेल्पर जो घरेलु महिला कामदारहरू हङकङमा धेरै छन्, जसका लागि पनि अहिले बाहिर प्रत्येक हप्ता छुट्टी हुन्छ। प्रत्येक हप्ता छुट्टी भइसकेपछि बाहिर निस्किने कुरो आयो। बाहिर निस्केर आउँदाखेरि सार्वजनिक स्थानमा बस्नुपर्ने हुन्छ। सार्वजनिक स्थानमा बस्दा पनि अहिले 2 जनाभन्दा बढी 2 जनालाई पनि दूरी राखेर मास्क अनिवार्य लाएर बस्नुपर्ने भनिएको छ। तर गत हप्ता जुन यो न्यु इयर ताका अथवा क्रिसमस ताका चाहिँ घरेलु
महिला कामदारहरूले चाहिँ अत्यधिक रूपमा चाहिँ सोसियल डिस्टेन्स उल्लङ्घन गरेको भन्ने समाचारहरू आएका छन् र त्यस कारणले पनि अहिले त्यो विषयलाई फेरि विधायकमा एकजना सांसदले चाहिँ डोमेस्टिक हेल्परहरूलाई चाहिँ अनिवार्य घरमा राख्नुको निम्ति उनले एउटा प्रस्ताव लगेको छन् र त्यो प्रस्तावलाई अहिले भनौँ त्यो अहिले अध्ययन हुँदैछ र उनको प्रस्ताव चाहिँ के छ भने यो अहिले कोभिड-19ले गर्दा हङकङ एकदमै अत्यासलाग्दो स्थितिमा गइराखेको छ। यसलाई नियन्त्रण गर्नको लागि अलिक सहयोग पुग्छ किनभने घरेलु कामदारहरू चाहिँ बाहिर एकदमै अनियन्त्रित बसेका कारणले एकदमै छिटो चाहिँ यो कोभिड-19 सर्न सक्छ। त्यस कारणले उनीहरूलाई चाहिँ आफ्नै मालिकको अथवा अनरको घरमै बस्नको निम्ति अनुरोध गर्ने र त्यो नियम बनाउने र जसले यदि आउनरहरू सँग बसिसकेको जुन उनीहरू डे अफमा छन् तर त्यो दिन काम लगाएको खण्डमा चाहिँ हङकङ डलर 50,000 जरिमानासम्म लाउने भन्ने एउटा जुन उनको त्यो एउटा तर्कसहित उनले पेश गरेको छ त्यो अध्ययन छ। र अहिले भर्खरै मात्रै पुलिसहरूले केही मात्रामा चाहिँ धेरै मात्रामा सोसियल डिस्टेन्स राख भनेर एकदमै प्रहरीहरूले फिल्डमा गएर त्यो सतर्कता गराएको देखिएको थियो। तर त्यो हिजो फेरि यो नयाँ वर्षको सुरुवातीमा पनि एकदमै नियम चाहिँ उल्लङ्घन गरे भन्ने खालको समाचारहरू आइसकेको छ र त्यस कारणले गर्दा पनि अहिले हामीले चाहिँ एकदमै सतर्कता रहन अनिवार्य देखिएको छ। अनि जस्तै यो सार्वजनिक स्थानहरूमा पनि जुन बार्बिक्यूहरू जुन स्पटहरू थियो त्यो स्पटहरूमा जुलाईबाटै नै बन्द भएको छ किनभने यहाँहरूलाई जानकारी हुनसक्छ होला मतलब जुलाईबाटै यो चाहिँ टोटली बन्द गरिएको थियो किनभने त्यहाँ गएर कुनै पनि फङ्सन गर्न नपाइने, कार्यक्रम गर्न नपाइने, मासुहरू पोलेर खान नपाइने सबै एकदमै बन्द गरिएको थियो। त्यति गर्दै पनि यो अन्तसम्म 2020 को अन्तसम्म आइपुग्दा 700 जनाले चाहिँ नियम उल्लङ्घन गरेको भनेर चाहिँ त्यो किसिमको समाचारहरू आएको छ अथवा एएफसीडीले चाहिँ पक्राउ गरेको र उनीहरूलाई त्यो टिकट दिएको कुराहरू चाहिँ आएको छ। र यही हप्ता मात्रै यो डिसेम्बरको अन्ततिर र न्यु इयरको सुरुवातीतिर पनि हप्ता दिनभित्र नै 38 जनाले चाहिँ त्यो नियम उल्लङ्घन गरेको भन्नुको मतलब अब त्यहाँ गए पोलेर खाए होइन त्यस्तो किसिमको नियमहरू उल्लङ्घन गरेको भन्ने कुरा आएको छ। र साथसाथै हाइकिङ पनि जोडिन्छ। अहिले पछिल्लो चरण हाइकिङ एकदमै बढी मात्रामा हङकङमा यसको एउटा फेसन जस्तो पनि भएको छ र अर्को कुरो वृद्धि भएको छ। हाइकिङ जाने एउटा त्यस्तो किसिमको चाहिँ पछिल्लो चरण एकदमै बढिरहेको छ। तर त्यसमा सोसियल डिस्टेन्स अनि मास्कहरू नलगाइएको भनेर समाचारहरू पनि आइराखेको छ र त्यसलाई अझै कडाउ गर्नको लागि एएफसीडीले हङकङ सरकारलाई अनुरोध गरेको छ। यसको मतलब अब आउँदो दिनहरूमा चाहिँ पुलिसहरूले एकदमै पेट्रोल बढाउने अथवा एकदम कडाउ गर्ने, निगरानी राख्ने भन्ने कुराहरू नै आएको छ। त्यस कारणले गर्दा यदि हामी हाइकिङ जाँदैछौँ भने पनि हामीले सुरुवातीतिर र अन्ततिर अलिकति विचार गर्नु होला। तर अब कुनै शिखरमा जाँदैछौँ, शिखरमा सम्भवतः अलिकति त्यो आँखा नपुग्ला, अब अलिकति आँखा छल्ने काम त नि अब भन्ने कुरा आउँछ। तर अलिकति होसियारी रहनु होला भनेर मैले यहाँहरूलाई सतर्कता गराउन चाहेँ। र यो रह्यो अहिलेको कोभिड-19ले हङकङमा एकदमै असर पारिरहेको छ। विशेष गरेर रेस्टुरेन्ट क्षेत्रमा चाहिँ धेरै असर पारेको छ। यो बारे हामीले निरन्तर रूपमा एनएसडी स्टुडियोबाट भनिरहेका छौँ। तर अहिले यो पछिल्लो चरणको अलिकति अपडेटहरू मात्रै मैले यहाँनिर तपाईँहरूको समक्ष राख्न खोजेको। जस्तै अनि एउटा आइएएम स्मार्ट मोबाइल एप सिस्टम पनि हङकङ सरकारले अब सुरु गर्दैछ। त्यो भनेको चाहिँ तपाईँ हामी आफ्नै मोबाइलमा चाहिँ त्यो एप डाउन गरेर हङकङ सरकारले त्यो अब सिस्टम लागू गर्ने लन्च गरिराखेको छ। यसले चाहिँ के गर्छ भने हामी कहाँ छौँ, के गर्दैछौँ भन्ने खालको अथवा यो विशेष गरेर कोभिड-19लाई चाहिँ डिटेक्ट गर्नको लागि यो बनाइएको भन्ने कुरा आएको छ होइन। र त्यसमा पर्सनल डेटाहरू चाहिँ एकदमै सिक्रेट राखिन्छ भन्ने खालको कुराहरू भनिरहेको अवस्था छ। यो पनि हङकङ सरकारले लन्च गर्दै गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि त्यस्तै
15 नोभेम्बर 2020 जो नेपाली समुदायका लागि एकदमै कहिले पनि नबिर्सिने घटना भएको यहाँहरूलाई सम्झना छ र त्यो कहिले पनि बिर्सन सकिँदैन, जसका लागि विभिन्न सङ्घ संस्थाहरूले एक आर्थिक सहयोग सङ्कलन गरेको भन्ने पनि जानकारी हामीले गरिरहेका थियौँ। त्यसैको सन्दर्भमा हिङ्सले पनि केही रकमहरू सङ्कलन गरेको जानकारी हामीलाई थियो र हामीले भनेका पनि थियौँ। र हिङ्सको तर्फबाट हिजोस्ति 27 डिसेम्बरका दिन उहाँहरूले आफ्नै कार्यालयमा यौचिमुङका डिस्ट्रिक्ट काउन्सिलर लेजी चान र निली लियाचुईको उहाँहरूको अगुवाईमा उहाँहरूले चाहिँ जम्मा उहाँहरूसँग उठेको रकम 1,50,000 हङकङ डलर मध्ये त्यो उठेको रकम थियो र जसमा उहाँहरूले चाहिँ हङकङ महावाणिज्य दूतावास र हङकङ गृह मामिला सम्बन्धी मामिला विभागबाट जुन घटनामा परेका र घाइते परिवार र मृतक परिवारहरूको नामहरू मिलाएर अथवा को हो कोही भन्ने सत्य तथ्य पत्ता लगाएर उहाँहरूले जनही 7,500 हङकङ डलर दिएको समाचारहरू आएका छन् र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को अलिकति मैले यहाँनिर जोडिहालेँ, हिङ्सको तर्फबाट निरन्तर रूपमा स्वास्थ्य सेवा प्रत्येक यो महिनाको अन्तिम आइतबार सञ्चालन गर्दै गरेको अलिकति अन्तिम हो कि जस्तो लाग्छ मलाई, त्यो चाहिँ अहिले बन्द भएको छ। तर एउटा कुरा यहाँनिर मैले यहाँलाई जानकारी गराउन चाहेँ, जस्तो यो हङकङमा हामी एथनिक माइनोरिटिजको समुदायमध्ये पनि नेपाली समुदायहरूमा अलिकति धेरै हामी हरेक कुराहरूमा चाहिँ पछुवा छौँ, अथवा विशेष गरेर यो फेसिलिटी लिने सम्बन्धमा पनि हामी एकदमै कम ध्यान दिन्छौँ भन्ने लाग्दछ, त्यति ध्यान दिएको छैन जस्तो लाग्छ। र अर्को कुरो स्वास्थ्य सम्बन्धीको कुराहरूमा पनि हामी किनभने अलिकति त्यति ध्यान नदिएको देखिएको छ। जस्तो यहाँनिर मैले जोड्न खोजेको, अहिले हिङ्सको तर्फबाट उहाँहरूको तर्फबाट चाहिँ हाम्रा नेपालीहरू जो बिरामी हुनुहुन्छ, स्वास्थ्य सम्बन्धी राम्ररी जानकार, अब हस्पिटलमा गएर त्यसलाई अब डक्टरी भाषामा बोल्न अब कठिन हुन्छ, अब मलाई पनि कठिनै हुन्छ, कतिपय डक्टरी कुराहरू के भन्छ कस्तो भन्छ त्यो बुझ्न गाह्रो हुन्छ होइन। त्यसको लागि चाहिँ एउटा माध्यमको रूपमा उहाँहरूले निरन्तर रूपमा काम गरिरहनु भएको छ। र यहाँहरू यदि तपाईँहरूलाई केही समस्या छ भने, जस्तो कन्भर्सेसन गर्नको लागि समस्या छ भने, आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै क्लियरका साथ डक्टरसँग कुरा गर्न असमर्थ हुनुहुन्छ भने तपाईँले हिङ्स कार्यालयमा सम्पर्क गर्नुभयो भने उहाँहरूले त्यो फेसिलिटी तपाईँहरूलाई उपलब्ध गराइदिनुहुनेछ। एकदम सजिलो हुन्छ। त्यसो गऱ्यो भने दोभाषी लगेर तपाईँहरूले आफ्नो स्वास्थ्यको सम्पूर्ण जटिल विषयहरू पनि भन्न सक्नुहुनेछ र डक्टरले पनि त्यही भनेका कुराहरू पनि तपाईँहरूले प्रष्ट बुझ्नुहुनेछ। यो फेसिलिटी हिङ्सले गरेको छ र त्यसैको लागि रेडियो प्रोग्राम पनि सञ्चालनमा आइराखेको छ। सायद एनएसडिटी स्टुडियोले पनि यसको केही भागहरू जिम्मा लिएको होला भन्ने मलाई लाग्दछ, मलाई त्यसै जानकारी आएको छ। यो चाहिँ हाम्रो एनएसडिटी स्टुडियोका डाइरेक्टर देवमान लिम्बूसँग नै सोध्नु पर्ला, तर जहाँसम्म लाग्छ मलाई त्यही होला। र हिङ्सले यो कार्यक्रम गरिरहेको यहाँलाई जानकारी गराएँ। र विशेष गरेर स्वास्थ्य सम्बन्धी यदि तपाईँहरूलाई केही कठिनाइ छ भने, बोल्न समस्या, डक्टरसँग त्यो आफ्नो कुरा राख्न समस्या छ भने यहाँहरूले हिङ्ससँग सम्पर्क राख्न सक्नुहुनेछ। यो मैले समाचारको साथसाथै अलिकति यसलाई सूचना पनि भने, अन्यथा नलिनु होला। र अर्को रह्यो अब हाम्रो यो फन्डकै विषयमा जाउँ। केही साथीहरूले यो फेरि अस्ति हङकङ सरकारको तर्फबाट कोभिड-19ले समस्या पारेपछि प्रत्येक नागरिकलाई 10,000 हङकङ डलर दिएको थियो, यहाँहरूलाई जानकारी नै छ। र त्यस्तै अहिले अलिकति यो हङकङ सरकारबाट होइन, सोसियल सेक्टरबाट पनि केही यो फन्डहरू चाहिँ फेरि दिने भन्ने कुराहरू आइराखेको छ। तर यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, सोसियल सेक्टरबाट कम्युनिटी केयर फन्ड भन्ने एउटा फन्डबाट चाहिँ केही मात्रामा यो आर्थिक एकदमै कम आय भएकाहरूलाई दिने भन्ने कुराहरू यहाँनिर आएको छ।
कतिपय मित्रहरूले होइन फेरि दोस्रो चाहिँ फन्डहरू आउँदैछ सरकारले दिने अरे भन्ने कुराहरू मलाई सोध्नु भएको थियो, तर यसमा अलिकति म अनभिज्ञ थिएँ। तर अहिले समाचारहरू खोज्दै जाँदाखेरि यो कम्युनिटी केयर फन्ड भन्नेबाट चाहिँ केही लो इन्कम हुनेहरूलाई दिने भन्ने कुरा चाहिँ छ, तर सरकारको तर्फबाट होइन। यहाँहरूले क्लियर हुनुहोला। अब यो कम्युनिटी केयर फन्डबाट 1.45 बिलियन हङकङ डलर छुट्याइएको रहेछ। अब त्यसमा कसले पाउने भन्ने सन्दर्भमा चाहिँ एकदमै न्यून आय भएकाहरूले मात्रै, जस्तो गभर्मेन्ट सेक्टरको केही फेसिलिटी लिएकाहरूले, गभर्मेन्ट हाउजिङमा बस्नेहरूले यो पाउनेवाला छैन। यहाँहरूले अब त्यो पाउनुहुन्न। एकदमै बाहिर रेसिडेन्ट जो एकदमै आर्थिक स्थिति कमजोर अथवा आय चाहिँ एकदमै कमजोर होइन भएकाहरूले मात्रै एप्लाई गर्नु सक्नुहुनेछ भन्ने खालको यो समाचार यहाँ आएको छ। त्यसो हुँदाखेरि यो कहिलेबाट खुल्ने भन्ने कुराहरूको आएको छ। जस्तो यो दुईजना हाउस होल्ड भएकाहरूले चाहिँ, दुईजना पर्सन भएकाले चाहिँ फेब्रुअरी 1मा भनिएको छ। अनि जस्तै 3जना परिवार भएकोहरू मार्च 1 भित्र एप्लिकेसन गरिसक्नु पर्नेछ र 4जनादेखि अब माथि भएकोहरूले अप्रिल 1 तारिकभित्र यो एप्लिकेसन उहाँहरूले हालिसक्नु पर्नेछ र रहलपहल छुटेकाहरूले मेको 31 भित्र यो एप्लिकेसन सबमिट गरिसक्नुहुनेछ, गर्नुपर्नेछ। यो भनेको चाहिँ एकदम लो इन्कम आय भएकाहरूको लागि मात्रै है यो। र यसका कतिजनाहरूले चाहिँ फाइदा पाउनेछन् भन्ने कुराहरू पनि आएको छ। 1,37,150 हाउस होल्डहरूले यसको फाइदा लिन सक्नेछन्। यसको मतलब 3 लाख, अब भनौँ न 3 लाख, लगभग 4 लाख परिवारले चाहिँ बेनिफिट हुनेछ भन्ने खालको समाचार आएको छ। यो कम्युनिटी केयर फन्डबाट वितरण गर्ने पैसाको कुराहरू यहाँ हाम्रा नेपाली साथीहरूले जसले हेरिरहनु भएको छ, यहाँहरूले अवश्य पनि यो चाहिँ बुझ्नु होला। यो गभर्मेन्ट सेक्टरबाट होइन, कम्युनिटी केयर फन्ड सेक्टरबाट चाहिँ केही राहतहरू वितरण हुँदैछ र यो रह्यो। अब त्यस्तै हामी अर्को जाउँ। अब हामीले वास्तवमा अलिकति यो सामाजिक क्षेत्रको पनि कुरा गऱ्यौँ। अब अलिकति राजनीतिक क्षेत्रलाई पनि कुरा गरौँ, किनभने हङकङमा अहिले पछिल्लो चरण राजनीतिकले पनि धेरै तताएको छ। राजनीति यति तातिएको छ त्यसको बयान गरेर साध्य त नहोला, तर पनि केही हाम्रा नेपाली साथीहरूलाई चाहिँ अलिकति यो बारे इन्ट्रेस्ट हुन सक्छ। र अर्को कुरो, हामी नेपालीहरूले यो हङकङको राजनीतिप्रति सचेत हुनैपर्छ भन्ने पनि लाग्दछ। यो नयाँ राष्ट्रिय सुरक्षा नियम हङकङमा लागू भइसकेपछि हरेक यो राजनीतिक गतिविधि प्राय ठप्प छ, अथवा उद्देश्य नै त्यही तरिकाले नै नयाँ राष्ट्रिय सुरक्षा नियम हङकङमा लागू भएको। त्यस पछाडि देशी विदेशी शक्तिहरूले हङकङमाथि त्यही पनि चलखेल गरिरहेको अवस्था पनि छ। तर अब नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि उनीहरूको पनि अहिले केही गर्ने अवस्था थिएन। अब एक प्रकारले आवाज उठाउने हो, तर त्यो उनीहरूको आवाज सुन्ने छ अथवा सुनवाई हुँदैन, किनभने अहिले स्ट्रिक्टली हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेको छ। अब त्यस पछाडि जुन यो 2019 र 2020 बिचमा प्रदर्शनमा उत्रिने नेतृत्वदायी भूमिकामा रहनेहरूलाई अहिले यही नियम अन्तर्गत धरपकड सुरु गरिएको छ। र जस्तो अलिकति धेरै धरपकड भइराखेका छन्, त्यो विषयमा म जान चाहन्न, तर अहिले हङकङको समाचारमा हाइलाइट भइरहेको समाचारहरूमा अलिकति म केन्द्रित छु। जस्तो अहिले एप्पल डेली का फाउन्डर जेमी लाई हिजोस्ति मात्रै 10 लाख हङकङ डलरमा बेलमा जमानतमा छुटेर बस्नुभएको थियो। तर फेरि अहिले फेरि त्यो छुटिसकेपछि चाइनाको अब डेली न्युज होइन, एकदमै राष्ट्रिय न्युजले, सरकारी न्युजले आपत्ति प्रकट गरेको समाचारहरू आयो। अथवा यो चाहिँ एक्सट्रिमली भाइलेसन गर्ने व्यक्तिहरूलाई त्यसरी बेलमा छोड्न मिल्दैन, उनीहरूलाई हिरासतमै राख्नुपर्छ भन्ने त्यो खालको अभिव्यक्ति आएको थियो। र साथै अहिले फेरि यहाँको त्यो भइसकेपछि यदि त्यसो नभएको खण्डमा नेसनल सेक्युरिटी ल अन्तर्गत हामीले चाहिँ यसलाई
फेरि पनि हाम्रो अधिकार रहनेछ भन्ने खालको त्यस्तो किसिमको अभिव्यक्ति आइसकेपछि अहिले फेरि हाइकोर्टले उनलाई अहिले हिरासतमा लिएको छ र उनको आउँदो फेब्रुअरी 1 तारिक फेरि सुनवाई हुनेछ र यसरी अहिले जेल उनी चाहिँ हिरासतमा अहिले राखिएको अवस्था छ। उनलाई चाहिँ पहिला फ्रड केस अनि त्यस पछाडि विदेशी साँठगाँठसँग मिलेको भनेर आरोप लगाएको छ र हङकङको स्वतन्त्रताको अभिव्यक्तिको लागि चाहिँ एकदमै जोरदार विदेशीहरूसँग तालमेल मिलाएको भन्ने आरोप जटिल आरोप लगाइएको अवस्था छ र उनलाई अलिकति बेलमा जाँदा पनि एउटा जुन स्ट्रिक्टली साथ राखिएको थियो किनभने उनले विदेशीसँग सम्पर्क गर्न नपाउने सामाजिक सञ्जालहरू चाहिँ केही प्रयोग गर्न नपाउने घरमै बस्नुपर्ने र प्रत्येक जुन प्रहरीले दिएको तारिखमा चाहिँ पुलिस स्टेसनमा हाजिर हुने तरिकाले उनलाई जमानतमा रिहाई गरिएको थियो तर त्यो पनि अहिले खारेज गरेर उनलाई अहिले हिरासतमा लिएको छ। अब यो रह्यो अहिलेको निकै चल्दो समाचार पनि हो र अर्को त्यस्तै जुन 12 जना सेन्जेनमा पक्राउ परेकोहरूको पनि अहिले किनारा लागिसकेको छ जसमा 12 जनामा 10 जनालाई जेल चलान गरिएको छ। 2 जना अन्डर एज 18 भएका कारणले उनीहरूलाई गत बुधबार हङकङमा फिर्ती गरिएको छ तर हङकङमा उनीहरूलाई फेरि यो आन्दोलनताको मुद्दामा केही मात्रामा प्रदर्शनमा भाग लिएको आरोपमा उनीहरूलाई फेरि हङकङ सरकारको तर्फबाट जेल अवश्य पनि सायद मुद्दा चलाउने कुरा आइराखेको छ। अब रह्यो 8 जना मध्ये 2 जनालाई चाहिँ एकदमै मानव ओसार पोसार र साङ्गठनिक रूपमा कार्य गरेको भन्ने आरोप लगाइएको छ र उनीहरूलाई एकजनालाई चाहिँ 3 वर्ष जेल चलान गरिएको छ र उनलाई 20,000 युआन पैसा पनि फाइन गराइएको छ र अर्को एकजनालाई चाहिँ 2 वर्ष जेल र 15,000 युआन फाइन तिराइएको छ र बाँकी 8 जना चाहिँ गैर रूपमा छिरेको आरोपमा त्यो मुद्दामा 7 महिना जेल चलान गरिएको छ र 10,000 युआन पैसा उनीहरूलाई फाइन गराइएको छ र यसो हुँदाखेरि अहिले यो मुद्दा किनारा लागिसकेको अवस्था छ 8 जनाको। अब उनीहरूले जेल भुक्तान गर्नुपर्नेछ र त्यसमा जो यो 8 जनाहरू चाहिँ किनभने कस्टडीमा पहिल्यैदेखि बसेको कारणले गर्दाखेरि उनीहरूको मुद्दा चाहिँ समय चाहिँ कस्टडीमा गनिएर आउँदाखेरि लगभग 7 महिना भनेपछि उनीहरू 4 महिना बिताइसकेको छ र लगभग अब 3 महिना पछाडि उनीहरू हङकङ छिर्नेछन् अथवा उनीहरू हङकङमा आउनेछन् भन्नुको मतलब 7 महिना कम्प्लिट गरेर उनीहरू हङकङमा आउनेछन् र यो समाचारहरू चाहिँ अहिले एकदमै जल्दो बल्दो भएको छ र अर्को कुरो यो सुनवाई गत सोमबार सेन्जेन कोर्टमा हुँदै गर्दाखेरि विदेशी कूटनीतिकहरू पनि बाहिर गएर उभिएको तस्बिरहरू पनि निकै नै सार्वजनिक भएको थियो निकै नै त्यसले पनि एक प्रकारले समाचार बनिएको थियो र त्यस्तो किसिमको दबाब चाहिँ चाइना सरकारलाई छिटोभन्दा छिटो यो रिलिज गर्ने उनीहरूलाई चाहिँ यस्तो कुनै पनि किसिमको आरोपहरू लाउन पाउँदैन भन्ने खालको त्यस्तो किसिमले त्यो कूटनीतिकहरू गएका थिए तर पनि उनीहरूको काम केही जोर चलेन तैपनि चाइना सरकारले आफ्नो कानुन अनुसार सजाय तोकिसकेको छ। र अर्को रह्यो जो विद्यार्थी नेता हङकङमा टोनी चुङको पनि हामीले केही फलोअप गरेका थियौँ। उनलाई पनि अहिले राष्ट्रिय झन्डालाई अपमान गरेको लछार पछार गरेको भन्ने कुराहरू हामीले हङकङ गतिविधि मार्फत गत हप्ता भनिरहेकै थियौँ र उनको पनि मुद्दा किनारा लागेको छ। उनलाई पनि नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत 4 महिनाको कैद सजाय सुनाइएको छ र उनलाई पनि जेल चलान गरिसकेको छ। यो रह्यो अहिले अलिकति ताजा समाचारहरू यिनीहरू नै थिए र यिनीहरूलाई नै मैले केही मात्रामा सम्मार गरेर तपाईँहरूको समक्ष प्रस्तुत गरेको हो। र अर्को अब हामी लगभग यहाँनिर धेरै मैले स्क्रिनमा देखिरहेको छु यहाँ केही छ साथीहरूको केही प्रतिक्रियाहरू कता के छन् उहाँहरूको अलिकति सुरुबाट जाउँ त उहाँहरूको केही सुझावहरू छन् भने म त्यही अनुसार सुझावहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु।
यहाँहरूको सुझाव भन्दा पनि विशेष गरेर एनएसडिटी स्टुडियोलाई लाइभ हेरेर सबैले अहिले हेरिरहनु भएको छ। उहाँहरूले अब कसैले सेवारो भन्नुभएको छ, जस्तै मैले उहाँहरूको नाम लिनै चाहेँ आज चाहिँ। अनिल थाङदेन गुड मर्निङ भन्नुभएको छ। उमेश राई, जस राईले पनि सेवारो भन्नुभएको छ, अथवा त्यस्तै उमेश राई सेवारो भन्नुभएको छ। अनि त्यस्तै टिल बहादुर कार्की हाई हाई भन्नुभएको छ उहाँले त्यस्तै। अनि सन्तोषी हाङखिमबाट सेवारो सर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। इक्सा लिम्बू सेवारो भन्नुभएको छ। अनि त्यस्तै स्वस्तिका इस्पोले पनि सेवारो भन्नुभएको छ। राई कञ्चन गुड मर्निङ एन्ड ह्याप्पी न्यु इयर भन्नुभएको छ। र यहाँहरूलाई जसले हेरेर अहिले हामीलाई सेवारो भन्नुभएको छ अथवा नमस्कार भन्नुभएको छ, यहाँले गुड विस गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरो म यहाँहरूलाई अब हामी अलिकति यो समाचारको अन्तमा जाँदा जाँदै अब हामीले यो हङकङ गतिविधि रनिङ गरेको लगभग अब 2 वर्ष हुन लागेको छ। यो समयमा हङकङमा रहेका हरेक नेपाली सामाजिक सङ्घ संस्थाहरूको गतिविधिलाई नियमित रूपमा भएका अपडेटहरू गर्ने उद्देश्यले हामीले यो हङकङ गतिविधि सञ्चालन गरेका हौँ। तर तपाईहरुलाई थाहै छ हङकङमा आन्दोलन, त्यस पछाडि कोरोनाका कारणले नेपाली सामाजिक गतिविधिहरू न्यून छन्, भएका छैनन्। तैपनि हामीले हङकङका गतिविधिहरू विशेष गरेर राजनीतिक, आर्थिक र सामाजिकसँग जोडिएका केही समाचारहरू सङ्कलन गरेर तपाईहरुको समक्ष प्रस्तुत गरिरहेका छौँ र आजसम्म हामी यहाँ आइपुगेका छौँ। र अर्को कुरो, अब आउँदो दिनहरूमा 2021ले एकदमै राम्रो परिणाम लियोस्, हामीले कोभिड-19लाई पराजित गर्न सकौँ भन्ने आशा पनि गरौँ, कामना पनि गरौँ। र यहाँहरूको जुन ठाउँबाट बसेर हेरिरहनु भएको छ, यहाँहरूलाई आफ्नो त्यो ठाउँको केही अलिकति समाचारहरू, केही अप्ठ्यारा छन्, त्यस्ता केही समस्याहरू छन् भने पनि तपाईहरुले इनबक्समा हामीलाई एनएसजिडी स्टुडियोको इनबक्समा पनि यहाँहरूले सेयर गर्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। र साथै मलाई मेरो इनबक्समा पनि पठाउन सक्नुहुनेछ। र यहाँहरूको केही समस्याहरू र यहाँहरूले राख्नु खोजेको विषयहरू, अथवा हङकङमै हुनुहुन्छ भने हङकङका केही समस्याहरू, आफ्ना समस्याहरू के छन्, ती समस्याहरू यहाँहरूले राख्नुहोला। त्यो समस्याहरू के रहेछ, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ, सम्बन्धित साथीहरूबाट त्यो समस्याको निराकरण गरेर अथवा उहाँहरूसँग तपाईलाई सम्पर्क गराएर हामी तपाईहरुको जिज्ञासालाई पनि समाधान गर्ने जमर्को गर्नेछौँ। र यति भन्दै आजको हाम्रो हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लोक्सम पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।